यही भदौ 8 गते आएको अविरल वर्षाले धोरम्बा सैलुङ गाउँपालिका 1 नम्बर वडाको मजुवा सलेटार पाखाठोल बस्ती र धोरम्बा 1 कै पातले नागी मङ्सिरे जुकेपानी यी बस्तीहरूमा ठुलो मात्रामा धनजनको क्षति भएको मानवीय रूपमा क्षति नभएको बस्तीहरू चाहिँ पाखाटोल बस्ती चाहिँ तत्कालको लागि नेपाल सरकारले प्रदेश सरकारले स्थानीय तहले यो बस्तीलाई चाहिँ तुरुन्त अन्य ठाउँमा व्यवस्थापन गर्नुपर्ने र निजहरूलाई अहिले बनाइरहेको बसिरहेको घरमा चाहिँ बस्न योग्य नभएको कुरा पनि म पत्रकारज्यूहरूलाई जानकारी गराउन चाहन्छु। वास्तवमा ठुलो विपदको घडी भएको हो। धोरम्बा सैलुङ गाउँपालिकाको लेखर्का, धोरम्बा सैलुङ 2 को भडारे र यो 1 नम्बर वडाको नागी गाउँ बस्ती चाहिँ तत्कालै नेपाल सरकारले तटबन्धन गरेर जोगाउन सकेनौँ भने नागी गाउँको बस्ती नै बगाउने अवस्था छ र पाखाटोल बस्ती, मजुवाको पाखाटोल बस्ती, यो बस्ती चाहिँ त्यहाँ चाहिँ मानव बस्ने योग्य नभएकोले अन्य ठाउँमा घरबार बनाएर चाहिँ व्यवस्था गर्नुको लागि म नेपाल सरकारलाई, सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई म हार्दिक अनुरोध गर्न पनि चाहन्छु। अहिले प्रभावितहरू चाहिँ कसरी? अहिले प्रभावितहरूलाई 8 गते आएको अविरल वर्षाले सम्बन्धित ठाउँको नजिकै सडकमा पालिकाको रेड क्रसले दिएको त्रिपाल मुनि अहिले चिसो भूमिमा बास बसिरहेछ। तत्कालको लागि चाहिँ संस्थाले चाहिँ आज भर्खरै 50 बन्डल जस्ता उपलब्ध भएको छ। सो जस्ताले चाहिँ हामी टहरो बनाएर, अस्थायी टहरो बनाएर चाहिँ राख्नको लागि हामी तयारी छौँ। हामीले काठ पनि काटिसकेका छौँ। स्थानीयवासीहरू सबैको सहमतिमा सबै जुटेर र केही समयपछि यो अस्थायी टहरो मात्रै जीविका निर्वाह नहुने र अन्य ठाउँमा चाहिँ तुरुन्त सरकारले जग्गाको व्यवस्था गरेर पीडित 22 घरलाई चाहिँ तत्कालै घरबार घरको बनाउने व्यवस्था मिलाइदिनुको लागि पनि अनुरोध गर्छु। उहाँहरूलाई जस्तो तपाईँले अघि नै भन्नुभयो कि यो बस्ती नै जोखिममा छ, हामीले एउटा स्थलगत हेर्दा पनि सबैतिर पहिरो गएको देखिन्छ, उहाँहरूलाई 22 घरलाई अहिले तत्कालको लागि सरकारले भनौँ या स्थानीय सरकारले, प्रदेश सरकारले बनाउन चाह्यो भने चाहिँ कुन ठाउँ उपयुक्त हुन्छ र कहाँ लगेर राख्ने उहाँहरूलाई? सबैजनाको सहमतिमा मजुवा भन्ने ठाउँको 22 घरलाई चाहिँ केही नजिकै बाखोर भन्ने सामुदायिक वनको जङ्गल छ, ठाउँ छ, खाली ठाउँ, त्यो ठाउँमा राख्नुको लागि कब्लेती वनको पनि ठाउँ छ। त्योभन्दा उपयुक्त ठाउँ अन्य ठाउँ चाहिँ छैन। कि सैलुङमै लगेर खोलखर्कमै राख्नुपर्छ, कि बालबिसनै लानुपर्छ, त्योभन्दा अन्य ठाउँ छैन। र कि राजभिरै हो लगेर राख्नुको लागि, उहाँहरूको जग्गा जमिनै यहाँ भएको हुनाले धेरै टाढा लगेर राख्यो भने जनतालाई चाहिँ उचित हुँदैन। उहाँहरूलाई पूर्ण रूपमा यो बस्तीबाट चाहिँ असुरक्षितै हुनुहुन्छ, असुरक्षित छ, यहाँ सार्नै पर्छ। मैले भूगर्भविदहरू ल्याएर तुरुन्तै यहाँको चाहिँ वास्तविक के हो, यो कस्तो खालको ऊ हो हेर्नुपर्छ भनेर स्थानीय गाउँपालिका अध्यक्ष उपाध्यक्षले पनि, जिल्ला विपद व्यवस्थापन समितिको संयोजक सिडी साहबलाई पनि, सहायक सिडी साहबलाई पनि यो कुराहरू मैले जानकारी गराइसकेको छु र विपदको केन्द्रीय प्रवक्ताज्यूलाई पनि मैले यो कुराहरू जानकारी गराइसकेको छु। अहिलेका यहाँका जस्तो त्यो विपदमा परेका बालबालिकाहरू, महिलाहरू होइन, अब बाहिर त्यो पालमा बसेको त कुरा सुनाउनु भयो यहाँले, उहाँहरूको अब अलिकति शिक्षाको कुरा पनि हुन्छ, विद्यालय जानुपर्ने होला, दैनिकी कामकाजको पनि हुन्छ नि त, अब स्थानीयहरूको त अब यहाँ घरबार उहाँहरूको पहिरोले घर सबै बगाएर लगेको अवस्था छैन, जोखिममा मात्रै पारेको हो। उहाँहरू दिउँसो त्यहाँ आउनुहुन्छ केही कामसाम कसरी के गरेर बस्नुहुन्छ त उहाँ? अहिले चाहिँ पहिलो रोकथाम भएको कारणले गर्दाखेरि भएको पुरेको अन्नबालीहरू निकाल्नुको लागि केही मात्रामा आइराख्नु भएको छ, तर डरले त्रास बोकेर चाहिँ उहाँहरू खेतीपाती उठाउनुको लागि आउनुभएको छ, अरू चाहिँ त्यसरी आउनुभएको छैन। बास चाहिँ उहाँहरू पालमुनि नै बस्नुहुन्छ। तपाईँहरूले सुत्नको लागि चाहिँ बस्नुभएको छैन। तपाईँहरूले अहिलेसम्म चाहिँ के गर्नुभयो त्यसो? अहिले त स्थानीय सरकारले पाल र ट्रेन उपलब्ध गराउनु भयो, अरू त खासै 18 बोरा चामल,
अनि त्यहाँबाट तिरपालहरू त्यस्तै त्यस्तै सामग्रीहरू सामान्य रूपमा आएको छ, ठुल्ठुलो आएको छैन नेपाल रेड क्रस सोसाइटी। तर उहाँहरूलाई त फेरि विशेष गरी अब घर नबगाएको हुँदाखेरि घरमा खानेकुरा सामान त होला, उहाँहरूलाई ती यति बेलाको आवश्यकता भनेको त सुरक्षित ठाउँमा अन्य ठाउँमा लगेर उहाँहरूको वासस्थान बनाउनु पर्ने होइन त, त्यो होला नि त आवश्यकता त, फेरि चामललाई दिनुपर्ने त होइन होला नि त। खानाको लागि भन्दा पनि तत्कालको लागि चाहिँ तपाईँको बस्ने बासको व्यवस्था नै मिलाउनु नै सबैभन्दा जरुर छ। त्यसको लागि तपाईँहरूले के गर्नुहुन्छ अब तपाईँ यहाँ स्थानीय सरकारको रूपले वडाको रूपले चाहिँ अब केन्द्रीय सरकारलाई पनि प्रदेशलाई पनि पालिकालाई पनि अनुरोध गरिसकेको छु अब तत्कालको लागि चाहिँ अब जस्ता सहयोग गरिदिनुहोस् भन्ने नै यहाँको काम आग्रह अनुरोध गर्दछु। र बस्ती चाहिँ जोखिम छ, नागीको बस्ती त्यतिकै जोखिम छ, पातलेको भूमिधान मुनिको बस्ती त्यतिकै जोखिम छ, मङ्सिरेको तपाईँको माथि तटबन्धन गरिदिनुपर्छ, जुकेपानीमा चार घर त्यस्तै जोखिममा छ, र पाखाटोल बस्ती चाहिँ त्यो ठाउँबाट अन्य ठाउँमा सार्नु नै पर्छ। त्यसको लागि चाहिँ म अनुरोधै गर्न चाहन्छु छिटोभन्दा छिटो तपाईँको भूगर्भविदहरू ल्याएर आउनु भएर चाहिँ यहाँ हेरिदिनु भयो भने म आभारी हुन्छु। हस्, धन्यवाद।